ब्याचलर गरेको छु म्याम। 7 वर्ष लाग्यो तर सक्नु चाहिँ सके। तपाईले त केही काम गरेको छैन भन्नुभयो हैन? अनि सीबीमा त 2 इयर्स अफ एक्सपिरियन्स लेखेको छ त। ए त्यो त मिस्टेकली टाइप भएको होला सर। मैले मेरो दाजुको सीबी हेर्दै बनाएको थिएँ, मिस्टेकली जब एक्सपिरियन्स पनि टाइप गरी पठाए होला। जब पाउनको लागि स्ट्रङ सीबी हुनुपर्छ भन्ने थाहा छैन तपाईलाई? यस्तो सानो सानो गल्ती गरेर जब पाइन्छ? अच्छा, तपाईहरुले चाहिँ जे पाए त्यो सामान बेचेर यत्रो ठुलो कम्पनी चलाउन मिल्ने, अनि मैले चाहिँ सीबीमा सानो गल्ती नै गर्न नहुने? के चाहिँ पाइते सामान बेच्यौं हामीले? हाम्रो प्रोडक्टहरु सबभन्दा ओरिजिनल र जेन्युन हुन्छ, बुझ्नुभयो नि? हो, लास्टै जेन्युन हुन्छ। त्यही भएर त साबुनको खोलमा स्याम्पू भेटिँदो रहेछ। तपाई जुन कम्पनीमा जब इन्टरभ्यु दिनु हुँदैछ त्यही कम्पनीलाई नराम्रो भन्नुहुन्छ? तपाईलाई कसरी जब दिनु हामीले? कसले जब दिनु भनेको छ त म्याम? तपाईहरुको जब तपाईहरुले राख्नुस्, मलाई स्यालेरी दिए पुग्छ। म त यस्तो मान्छेलाई काममा राख्दिन है। तपाईहरु के गर्ने डिस्कस गर्नु। हेर्नुस् गुरुङजी, हामीलाई यस्तो मान्छे चाहिएको छ जो अनेस्ट होस्, हामीसँग कुरा नलुकाओस्। काम गर्न आउँदैन भने हामी काम सिकाउँछौ। 4-5 महिना स्यालेरी दिएरै हामी काम सिकाउँछौ, तर अनेस्ट र लगनशील हुनुपर्छ। त्यसो भए त तपाईहरु लक्की हुनुहुँदो रहेछ। म जस्तो अनेस्ट मान्छे कोही छैन यो संसारमा। आर यु कमेडी मी? म यति अनेस्ट छु कि यदि मैले बाटोमा पैसा भेटे भने यो पैसा कसको हो भनेर फेसबुकमा पोस्ट हालिदिन्छु। धेरै राम्रो गुरुङजी, तर यति साह्रो अनेस्ट पनि चाहिएको हैन हामीलाई। हामीलाई चाहिएको छ मेहनती, झुट नबोल्ने अनि धैर्यता भएको व्यक्ति। धैर्यताको त म सिम्बोल नै हो नि सर। मेरो टोलमा सबले मलाई धैर्यता किङ भनेर बोलाउँछ। म यति धेरै धैर्य छु कि युट्युबमा आउने सबै एडहरुलाई स्किप नगरी हेर्छु। यो त केही होइन सर, ममा यति धेरै धैर्य छ कि अरू मान्छेहरू मर्निङ वाक जाँदा कुकुर लगेर जान्छन्, म चाहिँ कछुवा लगेर जान्छु। अनि तपाईको एम्बिसन चाहिँ के छ नि? अबको 5 वर्ष पछाडि आफूलाई कहाँ देख्नुहुन्छ र के गर्दै गरेको देख्नुहुन्छ? म त आफूलाई गुरुङ टोलमै देख्छु सर, अनि 3-4 जना छोराछोरीको चाक धुँदै गरेको देख्छु सर। मैले त्यो भनेको होइन के गुरुङजी। तपाईको लङ टर्म भिजन चाहिँ के छ भनेको? भविष्यमा आफूलाई कसरी स्थापित गर्न चाहनुहुन्छ? म कम्पनी हो र आफूलाई स्थापित गर्नु सर? म त मान्छे पो हो त, मान्छेलाई चाहिँ कसरी स्थापित गर्नु नि?